OnePlus भन्ने बित्तिकै चाहिँ हामीले एउटा कुरा के सम्झिन्छ भन्दाखेरि एउटा चाहिँ एउटा फ्ल्यागसिप किलर भन्ने कुरा चाहिँ सम्झिन्छ OnePlusमा चाहिँ। र गएको 2 वर्ष हेर्ने हो भने चाहिँ OnePlus 9 प्रो आयो, 10 प्रो आयो, त्यसलाई खासै त्यस्तो राम्रो देखिएको थिएन मार्केटमा, खासै राम्रो सेल्स पनि भएन, त्यति राम्रो फिडब्याक पनि आएको थिएन कस्टमरबाट भने चाहिँ। यसपालि चाहिँ OnePlusले एउटा अलिकति ह्युज कमब्याक गरेको छ र यस OnePlusले पनि एउटा राम्रो फोन बनाउन सक्छ भन्ने कुरालाई चाहिँ प्रुभ गरेको छ OnePlus 11 को थ्रुबाट चाहिँ। र OnePlus 11 नेपाल मार्केटमा लन्च भइसकेको छ र यसमा हामीले दुईटा भेरिएन्ट पाउँछ, एउटा 8GB ऱ्याम, एउटा 16GB ऱ्याम। 8GB ऱ्याम 128GB को चाहिँ प्राइस हेर्ने हो भने 1,30,000 छ भने 16GB ऱ्याम 256GB को प्राइस हेर्ने हो भने चाहिँ 1,35,000 छ, जसको प्राइस वाइज पनि एकदमै धेरै प्राइस ग्यापिङ पनि धेरै छैन, राम्रो गरिदिएको छ, 5,000 मात्र डिफरेन्स राखिदिएको छ यसपालि चाहिँ, जुन कुरा चाहिँ मलाई एकदमै मन पर्यो। र आज हामी यसको अनबक्सिङ गर्न गइरहेको छौँ। हेरौँ बक्समा हामीले के पाउँछ। नमस्ते होला, मेरो नाम दिपेश, तपाईँहरू टेक्नोपोल च्यानल। र आज चाहिँ हामीले OnePlus 11 को अनबक्सिङ गर्न गइरहेको छौँ। OnePlus 11 जुन एज अलवेज रेड कलरमा तपाईँले देख्नुहुन्छ, मेरो हातमा रेड कलरको रहेको छ र यो हामीसँग भएको चाहिँ 16GB ऱ्यामवाला भेरिएन्ट हो। र यसको चाहिँ कलरको कुरा गर्नुपर्दा चाहिँ यो इन्टरनल ग्रीन कलर रहेको छ। अब हामी यसको अनबक्सिङ गर्छौँ। फोनको बक्स खोल्ने बित्तिकै चाहिँ हामीले एउटा नेभर सेटल लेखेर एउटा ब्ल्याक कलरको जुन बक्स देख्न सक्छौँ, जुन तपाईँहरूले देख्नुहुन्छ। यसको बक्सभित्र चाहिँ हामी हेर्छौँ र के छ भनेर चाहिँ होइन। र बक्सभित्र चाहिँ हामीले पाउने भनेको एउटा क्विक गाइड भयो एउटा, अर्को भनेको OnePlusको स्टिकर पनि दिएको छ यसपालि चाहिँ, अलिकति एक्स्ट्रा हटसट बनाएको नि स्टिकर छ होइन। त्यसपछिबाट अरू त कभर दिएको छैन यसपालि। यो भेरिएन्टमा चाहिँ रहन्छ खास कभर भन्ने, इन्डियन भेरिएन्टहरूमा चाहिँ हामीले कभर पाउँथ्यौँ, यसमा चाहिँ हामीले कभर पनि पाएनौँ होइन। चाहिँ अलिकति दुःखको कुरा हो। ठिक छ, कभर नदिए पनि हामी यो फोन रहेको छ जुन यस्तो मजाले ऱ्याप गरेर राखिएको, जुन कलर पनि एकदमै एट्र्याक्टिभ ग्रिन कलर। र पछाडिको जुन तपाईँको डिजाइन वाइज चाहिँ मलाई अलिकति 70 को भाइब्स आइरहेछ, 70 को फिल आइरहेछ होइन। र स्क्वायर प्लस सर्कल दुइटैलाई मिक्स गरेर चाहिँ एउटा नयाँ लुक्स दिएको छ, जुन चाहिँ राम्रो छ। अब फोनलाई हामी पहिले साइडमा राख्छौँ, यसको ब्रिफिङ गर्ने नै छौँ। पहिले चाहिँ हामीले यसैतर्फ लाग्यौँ। र यसरी चाहिँ कुरा गर्नुपर्दा चाहिँ हामीले यसमा पाउने भनेको 100 वाटको ब्रिक एउटा ठुलो 100 वाटको एडाप्टर पाउँछौँ, जुन चाहिँ फास्ट नै रहेको छ, एकदम फास्ट नै हुन्छ चार्ज चाहिँ। र OnePlusको एज अलवेज रेड कलरको USB to Type-C केबल पाउँछौँ हामी। र अब हामी सबै कुरा साइडमा राखेर पहिले फोनतर्फ लाग्छौँ र होइन। फोन जुन इन ह्यान्ड फिल चाहिँ मलाई एकदमै राम्रो लाग्यो। यो फोनको चाहिँ पछाडिपट्टिको डिजाइन पनि कर्भ डिजाइन छ र फ्रन्टमा पनि कर्भ डिजाइन छ, त्यसले गर्दाखेरि होला इन ह्यान्ड फिल चाहिँ एकदमै राम्रो छ। 205 ग्राम्सको वेट हो, तर त्यस्तो लाग्दैन तपाईँलाई, हेभी लाग्दैन फोन हातमा लिँदाखेरि। र पछाडिको माथिको क्यामेराको जुन डिजाइन मैले यसको पिक्चरमा हेर्दाखेरि चाहिँ क्यामेराको यो जुन डिजाइन देख्ने बित्तिकै चाहिँ यसको क्यामेरा साइड चाहिँ अलिकति हेभी होला, जुन iPhone 13 प्रो अनि 14 प्रोहरूमा पनि त्यही एउटा प्रब्लम छ कि क्यामेरा साइडमा चाहिँ एकदम हेभी भएर हातमा लिँदाखेरि तपाईँको क्यामेरापट्टि चाहिँ यसो मोबाइल ढल्किने गर्छ क्या। जुन वेटको जुन ब्यालेन्स हुन्छ नि, वेट डिस्ट्रिब्युसन खासै राम्रो लागेको थिएन। तर यसको चाहिँ जुन फोटोमा मैले एक्सपेक्ट गरेको भन्दा चाहिँ रियलमा लिँदाखेरि यसको वेट डिस्ट्रिब्युसन एकदमै पर्फेक्ट छ, राम्रो लाग्यो मलाई यसको वेट डिस्ट्रिब्युसन चाहिँ। र फोन अब हामी बुट गर्छौँ र बुट गर्नुभन्दा अगाडि यसको पोर्ट एन्ड बटनको कुरा गर्नेछौँ। र पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा मुनिपट्टि हामीले एउटा टाइप सी पोर्ट पाउँछ, जुन चाहिँ हामी सबै फोनमा देखिरहेका छौँ। र यसको साइडमा स्पिकर ग्रिल पाउँछ। र अर्को साइडमा तपाईँलाई हामीले सिम ट्रे पाउँछौँ, जुन सिम ट्रे चाहिँ हामीले ड्युल सिम ट्रे पाउँछौँ। र यसमा चाहिँ हामीले SD कार्ड पनि राख्न मिल्ने कुनै अप्सन चाहिँ छैन। त्यही भएर तपाईँले 16GB ऱ्याम नै लिनु होला सकेसम्म। 256GB स्टोरेज भएपछि खासै तपाईँलाई प्रब्लम हुँदैन। र यसको राइट साइडपट्टि हेर्नु भने चाहिँ हामीले पावर बटन पाउँछ, त्यसको माथिपट्टि चाहिँ अलर्ट स्लाइडर पाइहाल्यौँ एउटा त्यो। र अर्को साइडपट्टि हेर्ने हो भने चाहिँ भोल्युम अप एन्ड डाउन बटन पाउँछ। र यसमा एन्टिना ब्यान्डको मार्क दिन्छ टक्क टक्क। र अर्को कुरा भनेको जुन मिसिङ थियो OnePlusको अहिलेसम्मको त नभनौँ, योभन्दा अगाडिको मोडल OnePlus 10T-मा चाहिँ हामीले अलर्ट स्लाइडरलाई चाहिँ देखेको थिएनौँ भने यसमा चाहिँ हामीले अलर्ट स्लाइडरलाई पनि देख्छौँ। अलर्ट स्लाइडर पनि ब्याक भएको छ र OnePlus पनि फेरि ब्याक भएको छ, एउटा फर्ममा आएको छ। त्यसको माथिपट्टि चाहिँ हामीले सेकेन्डरी माइक्रोफोन देख्न सक्छौँ, जुन तपाईँले देख्न सक्नुहुन्छ पछाडि माथिपट्टि चाहिँ छ। यो फोनको डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गरौँ। र डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्ने बित्तिकै चाहिँ हामीले ब्याकमा चाहिँ ग्लास बिल्ड पाउँछौँ। र यसको जुन डिजाइन चाहिँ तपाईँको कर्भ डिजाइन रहेको छ ब्याकमा पनि, र फ्रन्टमा पनि कर्भ डिजाइन रहेको, त्यसले गर्दाखेरि चाहिँ फोन हातमा लिँदाखेरि एकदमै ग्रिप राम्रो बस्छ यो फोनको। पछाडिको डिजाइन चाहिँ अलिकति ग्लसी डिजाइन छ यसको जुन पछाडिको प्यानल, तर ग्लसी डिजाइन भए पनि यसको त्यसको प्रिन्टहरू चाहिँ त्यस्तो धेरै चाहिँ बस्दैन यो फोनमा।
बस्छ तर त्यस्तो धेरै देखिने गरी त्यो नराम्रो देखिने गरी चाहिँ बस्दैन यो पछाडिको यसको जुन प्यानलमा चाहिँ ब्याक प्यानलमा चाहिँ। र यसको अलिकति नोटिस गर्नुपर्ने कुरा चाहिँ यसको क्यामेरामा यहाँनिर तपाईँले देख्नुहुन्छ एकदमै सानो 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 ग्लिटरहरू देखिएको छ, जसले गर्दाखेरि चाहिँ मैले झट्टै सुरुमा हेर्दा त धुलो छिरे जस्तो धुलो पसे जस्तो लागेको थियो र तर एकदम निहालेर हेर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले ग्लिटरहरू पाउँछौँ सानो सानो। र यसको अगाडिपट्टिको जुन डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले 3D कर्भ डिस्प्ले पाउँछौँ, जसले गर्दाखेरि चाहिँ लुक्स एकदमै प्रिमियम दिन्छ यसले चाहिँ। र यसको फ्रन्ट डिस्प्लेमा पनि हामीले कर्निङ गोरिल्ला ग्लास भिक्टस प्लसको प्रोटेक्सन पाउँछौँ र ब्याकमा चाहिँ हामीले कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पाउँछौँ, जुन चाहिँ बिल्ड क्वालिटीलाई यसले एकदमै स्ट्रङ नै बनाउँछ। यसको फ्रेम मेटल फ्रेम रहेको त्यसले गर्दाखेरि चाहिँ बिल्ड क्वालिटी वाइज यसलाई टप नच हामीले भन्न सक्छौँ। डिजाइन एन्ड बिल्ड क्वालिटीको कन्क्लुजन के कुरा गर्ने हो भने चाहिँ यसमा हामीले जुन लुक्स वाइज एकदम स्टनिङ डिजाइन छ होइन, डिजाइन वाइज नो कम्प्रोमाइज एकदम राम्रो छ। बिल्ड क्वालिटी पनि तपाईँको प्रोडक्सनदेखि लिएर सबै कुरामा एकदमै ध्यान दिएर नै बनाइएको छ र बिल्ड क्वालिटी पनि राम्रो छ। अनि डिजाइन एन्ड बिल्ड क्वालिटीमा यस वी क्यान से इट इज अ फ्ल्यागसिप किलर भनेर हामीले यसलाई भन्न सक्छौँ। डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले 6.7 इन्चको एलटिपीको 3.0 एफएचडी प्लसको डिस्प्ले पाउँछौँ यो फोनमा भने। यो 120 हर्ट्जको रिफ्रेश रेट रहेको छ, 1000 टच स्याम्पलिङ रेट जुन चाहिँ अहिलेसम्मको सबैभन्दा टप टच स्याम्पलिङ रेट भन्न सक्छौँ हामीले यो फोनलाई चाहिँ। र यसको चाहिँ जुन डल्बी भिजनको पनि सपोर्ट दिएको छ। सायदै नेपाल मार्केटमा तपाईँको Xiaomi भन्दा बाहेक चाहिँ डल्बी भिजन दिने भनेको अहिले OnePlus नै रहेको छ। अहिलेसम्म कुनै पनि ब्रान्डले डल्बी भिजन दिएको छैन, Xiaomi र OnePlus एउटा देखियो अहिलेसम्म। तपाईँको डल्बी भिजनको पनि सपोर्ट पाउनुहुन्छ, HDR 10+ को सपोर्ट पनि छ यसमा भने। हामीले यसमा 1300 निट्सको पिक ब्राइटनेस पाउँछौँ, जुन चाहिँ ब्राइटनेस वाइज पनि एकदमै पर्फेक्ट छ। यतिको ब्राइटनेसले मजाले तपाईँहरूलाई बाहिरको डाइरेक्ट सनलाइटमा पनि एकदम भ्युइङ एङ्गलहरू राम्रो दिन्छ यो फोनमा चाहिँ होइन। यो फोनमा हामीले अलवेज अन डिस्प्ले पनि पाउँछौँ, जुन चाहिँ म्याक्सिमम एमोलेड डिस्प्ले युज गरेको फोनहरूमा देखिरहेका छौँ। यसमा पनि हामीले अलवेज अन डिस्प्ले पाउने नै छौँ। डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ अलिकति बेटर डिस्प्ले क्वालिटी छ भन्न सक्छौँ हामीले, किनभने यसमा चाहिँ 4 इयर्सको टियुले चाहिँ एउटा सर्टिफाइड गरिदिएको छ कि यसको जुन फ्लुएन्सी डिस्प्लेको टचको फ्लुएन्सी चाहिँ 4 इयर्ससम्म चाहिँ सेम नै हुन्छ, कुनै पनि क्वालिटी डिक्रिज हुने पछि गएर अलिकति स्लो हुने चाहिँ हुँदैन भनेर एउटा तपाईँको सर्टिफाइड भइसकेको डिस्प्ले हो। जस्तै हामीले डिस्प्लेमा चाहिँ यसलाई टप नच डिस्प्ले भन्न सक्छौँ। यो फोनको पर्फर्मेन्स एन्ड अपरेटिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ फर्स्टमा हामी अपरेटिङ सिस्टमको कुरा गर्छौँ, किनभने सफ्टवेयर इज मोस्ट इम्पोर्टेन्ट फर फोन भनौँ न होइन। फोनहरूको स्मुथनेसको लागि चाहिँ सफ्टवेयर पनि एउटा एकदमै इम्पोर्टेन्ट पार्ट हो। र अपरेटिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले एन्ड्रोइड 13 पाउँछौँ, जुन बेस्ड अन अक्सिजन OS 13। यसमा चाहिँ दुईवटा भेरिएन्ट छ, एउटा इन्टरनेसनल भेरिएन्ट जुनमा चाहिँ हामीले अक्सिजन OS 13 पाउँछौँ भने एउटा चाहिँ चाइनिज भेरिएन्ट छ, जसमा चाहिँ हामीले अक्सिजन OS को ठाउँमा चाहिँ कलर्स OS 13 पाउँछौँ। तर नेपालमा आउने चाहिँ इन्टरनेसनल भेरिएन्ट नै हो, त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले एन्ड्रोइड 13 बेस्ड अन अक्सिजन OS 13 पाउँछौँ। मेरो पर्सनल भ्युज अनुसारले चाहिँ मलाई चाहिँ कलर्स OS को कम्पेरिजनमा यसको अक्सिजन OS नै मनपर्छ। जुन कुरा चाहिँ यसमा ब्याक भइसकेको छ त्यसले गर्दाखेरि चाहिँ यसमा तपाईँहरूलाई कुनै पनि प्रब्लम हुँदैन। र तपाईँहरूले यदि अक्सिजन OS एकदमै मनपर्ने छ तपाईँहरूलाई भने चाहिँ यो फोन तपाईँहरूले लिन सक्नुहुन्छ। र अब हामी प्रोसेसरको कुरा गर्छौँ, र प्रोसेसरको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले क्वालकम स्न्यापड्रागन 8 Gen 2 को प्रोसेसर पाउँछौँ, जुन चाहिँ अहिलेसम्मको सबैभन्दा टप प्रोसेसर भन्न सक्छौँ हामीले एन्ड्रोइडको तर्फबाट आउने चाहिँ। र यसमा यसको प्रोसेसरको कुरा गर्नुपर्दा यो चाहिँ अक्टाकोर प्रोसेसर रहेको छ र यसमा चाहिँ हामीले म्याक्सिमम क्लक स्पिड भनेको 3.2 GHz को म्याक्सिमम क्लक स्पिड पाउँछौँ। र यसमा चाहिँ यसको आर्किटेक्चरको कुरा गर्नुपर्दा चाहिँ यो प्रोसेसरको आर्किटेक्चर चाहिँ 1, 2, 2 र 3 तपाईँको त्यो भनेको चाहिँ कस्तो भन्दा आर्किटेक्चर भन्नको मतलब चाहिँ जुन प्रोसेसरलाई चाहिँ जुन कोरहरू हुन्छ त्यो कोरलाई चाहिँ डिभाइड कस्तो वेमा गरेको छ, त्यसको स्ट्रक्चर कस्तो छ भन्न खोजेको हो। 1 कोर तपाईँको एउटा कोर चाहिँ 3.2 GHz मा रन हुन्छ, जुन चाहिँ म्याक्सिमम कोर GHz भयो। र अर्को दुईटा कोर भनेको चाहिँ 2.8 GHz मा रन हुन्छ, अर्को दुईटा पनि 2.8 GHz मा रन हुन्छ भने लास्टको तीनटा चाहिँ हामीले 2.2 GHz मा रन भएको देख्न सक्छौँ हामीले यसमा चाहिँ। जसले गर्दाखेरि चाहिँ तपाईँको जुन ब्याट्री कम्बिनेसन ब्याट्री अप्टिमाइजेसन राम्रो हुन्छ र तपाईँको पर्फर्मेन्सको लागि पनि तपाईँको जुन कोर डिभाइड भएको कारणले गर्दाखेरि चाहिँ एउटा सानो काम गर्नको लागि पनि पुरै होल कोर युज नभएर चाहिँ एउटा सानो जुन एउटा कोर मात्र युज भएर चाहिँ ब्याट्रीलाई कम खाने काम गर्छ, जुनको फाइदा चाहिँ त्यो हुन्छ हामीलाई यसमा चाहिँ। जुन कुरा चाहिँ हामीले खान्छौँ खासमा आर्किटेक्चर चाहिँ हामीले हरेक ब्रान्डमा हरेक मोडलहरूमा हुन्छ, तर यसको आर्किटेक्चरको चाहिँ मैले डिफाइन गरिदिनु कारण चाहिँ ब्याट्री ब्याकअप यसको अलिकति राम्रो छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेदेखि भनिदिइरहेको आर्किटेक्चरको जुन डिजाइनले गर्दा पनि ब्याट्री ब्याकअपमा अलिकति डिफ्रेन्स आउँछ र पर्फर्मेन्समा पनि डिफ्रेन्स आउँछ। प्रोसेसरको कुरा गर्नुपर्दा पर्फर्मेन्सको कुरा गर्नुपर्दा हामीले ऱ्याम रोम पनि कुरा गर्नुपर्ने हुन्छ। र ऱ्याम रोमको कुरा गर्नुपर्दा चाहिँ यसमा दुईवटा भेरिएन्ट आउँछ, एउटा 8GB ऱ्याम 128GB भेरिएन्ट आउँछ भने एउटा 16GB ऱ्याम 256GB भेरिएन्ट आउँछ। 8GB ऱ्याम 128GB को ऱ्याम टाइप हेर्ने हो भने चाहिँ हामीले LPDDR5X ऱ्याम पाउँछौँ भने
16 GB मा पनि LPDDR5X ऱ्याम नै पाउँछ। तर स्टोरेजमा हेर्ने हो भने चाहिँ स्टोरेजको 8 GB ऱ्याम 128 GB भेरिएन्टमा चाहिँ UFS 3.1 को हामीले सपोर्ट पाउँछौँ भने चाहिँ 16 GB ऱ्याम 256 GB तपाईँहरू लिनुहुन्छ भने चाहिँ त्यसको चाहिँ स्टोरेज टाइप हेर्ने हो भने चाहिँ UFS 4.0 छ, जसले गर्दाखेरि तपाईँको रिड एन्ड राइट स्पिड चाहिँ हामीले 16 GB ऱ्याम 256 GB मा चाहिँ बढी पाउँछौँ। 8 GB ऱ्याम 128 GB मा चाहिँ यिनीहरूले किन UFS 3.0 युज गरेको, किन UFS 4.0 युज नगरेको भन्नुपर्दा चाहिँ खासै UFS 4.0 चाहिँ 128 GB मा चाहिँ सपोर्ट हुँदैन, 256 GB भन्दा मुनिको भेरिएन्टमा चाहिँ हामीले UFS 4.0 लाई युज गर्न मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ OnePlusले 128 GB पनि बनाएको छ, त्यसमा चाहिँ UFS 3.1 युज गरेको छ भने 256 मा चाहिँ UFS 4.0 युज गरेको छ। तपाईँको 16 GB लिनु भएपछि तपाईँहरूले रिड एन्ड राइट अलिकति बढी पाउनुहुन्छ। त्यसैले अब 16 GB र 8 GB मा चाहिँ पर्फर्मेन्स अलिकति डिफ्रेन्स हुन्छ। त्यस्तो खासै भास्ट डिफ्रेन्स चाहिँ हुँदैन, तर थोरै सानो डिफ्रेन्स चाहिँ हुनसक्छ। तपाईँहरूको विचारअनुसार तपाईँहरूले आफूलाई युज अनुसारले चाहिँ भेरिएन्ट तपाईँले चुज गर्न सक्नुहुन्छ। OnePlus 11 मा चाहिँ हामीले एउटा ह्युज जम्प भनेको चाहिँ OnePlus 10 को कम्पेरिजनमा पाउने भनेको चाहिँ क्यामेरा हो। क्यामेरा डिपार्टमेन्टमा OnePlus 10 को त्यस्तो खासै राम्रो देख्न सकेको थिएनौँ हामीले प्रिभियसली लन्च भएको फोनमा चाहिँ। स्पेसिफिकेसन वाइज चाहिँ हामीले ट्रिपल सेटअप पाउँछौँ र एउटा मेन सेन्सर भनेको 50 मेगापिक्सलको सोनीको IMX890 भन्ने सेन्सर पाउँछ भने अर्को 32 मेगापिक्सलको टेलिफोटो लेन्स पाउँछ, जुन चाहिँ त्यो पनि सोनीकै सेन्सर रहेको छ, र अर्को भनेको 48 मेगापिक्सलको अल्ट्रा वाइड पाउँछ, जुन पनि सोनीको सेन्सर रहेको छ, र त्यसमा चाहिँ एपेचर हेर्ने हो भने चाहिँ f2.2 एपेचर रहेको छ अल्ट्रा वाइडमा। र यसको अल्ट्रा वाइडको जुन डिग्री हेर्ने हो भने चाहिँ 115 डिग्री रहेको छ, जुन चाहिँ स्यामसङको कम्पेरिजनमा चाहिँ कम नै हो। स्यामसङहरूले चाहिँ 123 डिग्री जस्तो अल्ट्रा वाइड दिन्छ भने यसले चाहिँ 115 डिग्रीसम्मको अल्ट्रा वाइड दिएको छ। र यसको फ्रन्ट क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा हुन्छ, जुन चाहिँ OnePlus 10 प्रोमा हामीले अलरेडी देखिसकेका छौँ। यो टेस्टेड क्यामेरा हो र फ्रन्ट क्यामेरा त यसको राम्रो नै छ। यो फोनको ब्याक क्यामेराको भिडियो क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले ब्याक क्यामेराबाट चाहिँ 1080p 30fps 60fps र 120fps सम्म खिच्न सक्छौँ भने 4K 30-60 fps सम्म खिच्न सक्छौँ, र 8K को पनि सपोर्ट दिएको छ, र 8K चाहिँ हामीले यसमा 24 fps सम्म खिच्छ। र फ्रन्ट क्यामेराबाट चाहिँ अलिकति नराम्रो मलाई फ्रन्ट क्यामेराको जुन भिडियो क्वालिटी जस्तो लाग्यो, किनभने फ्रन्ट क्यामेराको जुन भिडियो चाहिँ तपाईँले 1080p 30fps सम्म मात्र खिच्न सक्नुहुन्छ, त्योभन्दा माथिको चाहिँ सपोर्ट यसले दिएको छैन, जुन चाहिँ यो प्राइस रेन्जको स्यामसङको फोनले चाहिँ हामीलाई अगाडि पनि 4K सपोर्ट दिन्छ। क्यामेराको कुरा गर्नुपर्दा चाहिँ जुन हामीले 10 Pro र 10 जुन 11 मा चाहिँ अपग्रेडेड जुन फिचर्स वाइज चाहिँ धेरै अपग्रेड देखिहाल्यौँ हामीले, किनभने मेगापिक्सल नै बढी छ। यसपालि अलिकति सेन्सर पनि नयाँ युज गरेको छ, सोनीको लेन्सहरू युज गरेको छ, र यसमा हामीले टेलिफोटो लेन्स पनि पाउँछौँ, जुन चाहिँ योभन्दा अगाडिको फोनमा मिस गरेका थियौँ। र यसमा चाहिँ हामीले 32 मेगापिक्सलको टेलिफोटो लेन्स पाउँछ, जसले गर्दाखेरि चाहिँ तपाईँले पोर्ट्रेट खिच्दाखेरि 2x अप्टिकल जुममा पोर्ट्रेट खिच्न मिल्छ, र तपाईँको जुन पोर्ट्रेटको अप्टिमाइजेसन पनि एकदमै राम्रो हुन्छ टेलिफोटो लेन्सले गर्दाखेरि चाहिँ, र जुमिङ पनि अलिकति बेटर हुन्छ टेलिफोटो लेन्सको कारणले गर्दा। यसमा हामीले टेलिफोटो लेन्स पनि देख्न सक्छौँ, र अल्ट्रा वाइड पनि 48 मेगापिक्सलको एकदमै ठुलो सेन्सर दिएको छ, जसले गर्दाखेरि अल्ट्रा वाइडमा पनि यो फोनलाई हामीले राम्रै भन्न सक्छौँ। र भिडियो क्वालिटीको कुरा गर्नुपर्दा यसले हामीलाई 8K सम्म दिन्छ र 8K 20fps सम्मको सपोर्ट दिएको छ, जुन कुरा चाहिँ राम्रो नै हो। यो यतिको प्राइस रेन्जमा चाहिँ अब स्यामसङहरूले 8K सम्म दिएको छ, यसले पनि 8K सम्म दिएको छ। ब्याक क्यामेरामा त्यस्तो खासै इस्यु छैन, र फ्रन्टमा चाहिँ अलिकति भिडियो अलिकति बढी सपोर्ट दिएको भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो विचार रहेको छ। अब तपाईँले यसमा फ्रन्टमा 1080p 30fps मात्र पाउनुहुन्छ भिडियो क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ। त्यतिको लागि चाहिँ यो रेन्जमा चाहिँ अब स्यामसङले योभन्दा बेटर दिन सक्छ भन्न सक्छु मैले चाहिँ। OnePlus 11 मा चाहिँ अब मैले अलिकति अपग्रेड जुन फोटोहरू पनि मैले 2-4 यसमा लिएर हेरेँ, र फोटोहरू खिच्दाखेरि मैले रेगुलरली युज गरिरहेको 14 Pro Max र यसको कम्पेरिजनमा चाहिँ तपाईँको जुन HDR चाहिँ अलिकति बेटर लाग्यो मलाई यो फोनको, किनभने जुन टाइममा जुन HDRहरूको युजको टाइममा चाहिँ जुन स्याडोहरू पर्ने बेलामा, सनलाइट पर्ने बेलामा चाहिँ यसले HDRको काम चाहिँ एकदमै राम्रो नै गरे जस्तो लाग्यो मलाई यो फोनमा। यो फोनको ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले अलिकति ब्याट्री पनि बढी पाउँछ। यसपालि चाहिँ 5000 mAh को ब्याट्री दिएको छ, जुन चाहिँ एकदमै राम्रो नै हो, म्यासिभ ब्याट्री नै भन्न सक्छौँ हामीले यसलाई चाहिँ। र चार्जिङ स्पिड पनि एकदमै राम्रो दिएको छ, 100 वाटको तपाईँलाई चाहिँ एडेप्टर चार्जर दिएको, जसले गर्दाखेरि तपाईँको फुल चार्ज विदिन 29 मिनटमा तपाईँले फुल चार्ज गर्न सक्नुहुन्छ यो फोनलाई चाहिँ। र 5000 mAh ब्याट्री प्लस 100 वाटको चार्जर त यसमा छँदैछ, त्योभन्दा बाहेक यसको ब्याट्री एकदमै राम्रो छ। त्यसको कारणहरू म तपाईँहरूलाई भन्न सक्छु। यसको चाहिँ एउटा एक भनेको चाहिँ यसमा चाहिँ हामीले क्वालकम स्न्यापड्र्यागन 8 Gen 2 को प्रोसेसर देख्छौँ, जुन चाहिँ 4nm प्रोसेसर रहेको छ, र 4nm प्रोसेसर भएपछि तपाईँको ब्याट्री कन्जम्सन पनि कम गर्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको पावर कम युज हुन्छ, त्यसले गर्दा ब्याट्री कम खान्छ। अर्को भनेको यसको आर्किटेक्चर जुन चाहिँ 1, 2, 2 र 3 मा यसको डिभाइड गरिएको छ, जुन कोरहरू चाहिँ डिभाइड भएको छ। 8वटा कोर रहेको छ, 8वटा कोरलाई चाहिँ यसले चाहिँ एउटा 2, 2 र 3 गरेर डिभाइड गरेको छ, जुन चाहिँ नर्मल युजको लागि चाहिँ एउटा कोर मात्र युज हुन्छ। अलिकति बढी अलिकति ठुलो टास्क, त्योभन्दा हेभी टास्क आएपछि 2टा कोर युज हुन्छ, र त्योभन्दा अझ बढी
ठुलो टास्क आयो भने चाहिँ तपाईँको अर्को 2टा कोर युज गरेर तपाईँको काम हुन्छ भने एकदमै ठुलो हेभी काम गर्नु पऱ्यो भने चाहिँ एकैचोटि तपाईँको 8वटा कोर रन भएर चाहिँ काम हुन्छ। जसले गर्दाखेरि चाहिँ सानोतिनो काम गर्दाखेरि जस्तो फर इक्जाम्पल तपाईँले कलिङ गर्दाखेरि पनि तपाईँको जुन 8वटै कोरले काम गरेर ब्याट्री कन्जम्सन चाहिँ बढी गर्ने भएन। त्यसले गर्दाखेरि चाहिँ ब्याट्री अझै कम टिक्ने भयो। त्यसले गर्दा ब्याट्री अप्टिमाइज पनि राम्रो छ। र अर्को भनेको यसको डिस्प्ले जुन चाहिँ LTPO 3.0 डिस्प्ले रहेको छ, जसको चाहिँ 1 हर्ज टु तपाईँको 120 हर्जसम्म चाहिँ तपाईँको जान्छ। तपाईँको फिङ्गरको जुन मोसन अनुसारले त्यो तपाईँको यसले एडजस्ट गरिदिन्छ। यदि तपाईँहरूलाई चाहिँ नर्मल युज गरिरहेको बेलामा पनि यसले चाहिँ त्यो 120 हर्जमा चाहिँ रन हुँदैन यसको डिस्प्ले। नर्मल युज गरेको बेलामा चाहिँ यो जस्तो तपाईँको युज अनुसारले हुन्छ। तपाईँले अब नर्मली युट्युबमा भिडियो हेरिरहनु भएको छ भने त्यो बेलामा 120 हर्जको डिस्प्लेले प्ले गरेर त काम छैन। यसले के गर्छ त्यो बेलामा चाहिँ तपाईँको 1 हर्ज गरिदिन्छ, जुन LTPO 3.0 को तपाईँको फिचर्स हो यो चाहिँ होइन। यसले 1 हर्ज गरिदिन्छ, त्यो बेलामा चाहिँ तपाईँको ब्याट्री कम खाने भयो। र तपाईँहरूले स्क्रोलिङ गरिरहनु भएको छ, एकदम धेरै बेर स्क्रोलिङ गरिरहनु भएको छ, त्यो बेलामा चाहिँ यसले फेरि तपाईँको स्पिड अटोमेटिक बढाएर 120 हर्ज लग्छ। त्यसले गर्दा तपाईँलाई के हुन्छ, फिल पनि स्मुथ दिन्छ र ब्याट्री कन्जम्सन पनि कम हुन्छ। त्यसले गर्दाखेरि ब्याट्री अप्टिमाइजेसन यो फोनमा निकै नै राम्रोसँग गरिदिएको छ। र तपाईँको जुन अब हिटिङको लागि पनि यसले जुन अप्टिमाइजेसन राम्रो भएको कारणले गर्दाखेरि होला, सायद 4nm प्रोसेसरले गर्दाखेरि चाहिँ होला, हिटिङ पनि यो फोनमा हामीले कम नै देख्छौँ। जुन चाहिँ नर्मल्ली हामीले गेमहरू खेलेर हेरेका पनि छौँ यसमा, र तपाईँको क्यामेराहरू युज गर्दाखेरि पनि फोनहरू त हिट हुन्छ नि। त्यति खासै यो फोन चाहिँ हिट भएको चाहिँ पाइन्न। यो फोनमा सेन्सरको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर पाउँछौँ। तपाईँहरूको अगाडिपट्टि डिस्प्लेमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर रहेको छ, जुन एउटा राम्रो भयो। यसमा हामीले प्रोक्सिमिटी सेन्सर पाउँछौँ, एक्सेलरोमिटर, जाइरो, कम्पास सबै यसमा सेन्सर हामीले देख्न सक्छौँ। भएका सेन्सर सबै छन् यसमा। यसमा हामीले NFC को नि सपोर्ट छ, हुँदा नेपालमा NFC काम त छैन, तर यसमा तपाईँहरूले NFC पनि पाउनुहुन्छ। फोनमा हामीले कलर त 2टा कलर पाउँछौँ, एउटा ब्ल्याक कलर र एउटा तपाईँको ग्रिन कलर। र नेपाल मार्केटमा चाहिँ 16GB भेरिएन्टमा चाहिँ हामीले ग्रिन कलर मात्र पाउँछौँ र 8GB मा चाहिँ हामीले ब्ल्याक कलर पाउँछौँ, जुन चाहिँ OnePlus को जहिले पनि त्यो एउटा यो नराम्रो पक्ष भन्छु म चाहिँ यो कुरालाई चाहिँ होइन। त्यो कुरा देख्न सक्छौँ हामीले यसमा चाहिँ। तपाईँहरूले 8GB किन्ने मान्छेलाई चाहिँ फेरि ग्रिन कलर मन पऱ्यो भने चाहिँ ग्रिन कलर पाउनुहुन्न। त्यसले गर्दाखेरि चाहिँ अलिकति नराम्रो हो। यो चाहिँ हामीले नर्मल सर्ट रिभ्यू प्लस अनबक्सिङ गरेका छौँ र यसको फुल रिभ्यू तपाईँको आफ्टर युजेस म यो फोनलाई 4-5 दिनसम्म चलाएर हेरेर तपाईँको फुल रिभ्यू दिने नै छौँ। त्यति जेलसम्मको हाम्रो च्यानल हेर्दै गर्नु होला। हस्, धन्यवाद।